रेकर्ड भइसक्यो कुन थिचो यो थिचो कि यो माथि हो पुरै देखिया यार यो बुढा सुब्बा बाबा 100 रुपियाँ लिन्छ ऊ हाल्नुपर्छ यसमा के हाल्नुपर्छ सुत्ने लोकल भाले लोकल चिकन पाक्दैछ यहाँ माछा पनि छैन भन्नु एकदम टेस्टी विराज भट्टराईको भाइ रेकर्ड भइसक्यो कुन थिचो यो थिचो कि यो माथि हो दुईटै थिच्यो ए माथि थियो एकैचोटि भिडियो रेकर्ड सुरु भइसक्यो ल हामी जाँदैछु घुम्न देखेको छु खोइ हेलो हेलो गर न यो पुरै कन्टिन्यू ब्लग हुन्छ खोइ सन्दै तिमीले पुरै जुत्ता सुत्ता लगाएर आएको छ यार म त चप्पल जुत्ता ममा त चप्पल खोइ अरू एउटा त निकालेको नि त भाइ निकाल्छ सर्ट भिडियो घुम्न जाँदैछौँ अब बुढा सुब्बा अहिले चाहिँ बुढा सुब्बा जाँदैछौँ घराम्रो त्यसपछि अब कहाँ जान्छौँ अब ब्लगमा हेर्नु न तपाईँहरू हर्कसम्म कहाँ बस्यो अहिले त काठमाडौँ होला
बुढा सुब्बा बाबा के अरे शिकार खेल्न जानुहुन्थ्यो अनि त्यसपछि त्यो शिकार हानेको तिर धनुष हुन्थ्यो नि तिरको चाहिँ त्यो फाटेको तिर ल्याएर यहाँ राख्नुहुन्थ्यो अनि त्यो राखेपछि अनि शिकार के अब उहाँ जङ्गलमा शिकार गर्न जानुहुन्थ्यो कहिले अब युद्धमा जानुहुन्थ्यो बाँसको चाहिँ त्यो तिर चाहिँ ल्याएर तिर चाहिँ ल्याएर राखेपछि अब त्यो बाँस हुँदै गयो क्या हाम्रो मन्दिरको दर्शन चाहिँ सकिसकेको छ गेटबाट हामी बाहिर निस्किँदैछौँ बुढा सुब्बा कुन सुब्बा अरे बुढा सुब्बा केटाहरू चाहिँ लास्टै पर्नी छ त्यो दिदी झन् पर्नी छ ओ माई गॉड रियाक्सनबाट आयो हाम्रो काली चाहिँ यहाँ छ काली यता छ त्योभन्दा काली सेती हो सेतीले कुन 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 नजर सेती यहाँबाट देखिन्न अलिक जुम गरेर हेर्नु चाहिँ जाइन्छ बडा हरामी हो कस्तो बोका रहेछ तपाईँ यहाँलाई त्यता जुम गरी हेर्ने कस्तो लाग्यो तलबाट जान्छ भन्छ त्यो तलबाटै पुग्छ के तलबाट एकजना चाहिँ गुड्का लभर फेरि भनेको के खानु पाएन रे गुड्का के पनि खानु पाएँ बिहानदेखि हेर फोर्दै ऐ केरा आएन सुमेशको केरा आएर सुमेशको केरा होइन सुमेशको केरा दिएको है खानालाई गजब बेइज्जती है भेडीटारतिर जाँदैछौँ एकदम यहाँ मौसम एकदम चिसो एकदम छ हामी एकदम अरे कहना क्या चाहते हो हाम्रो बाइकको चाहिँ बेला बेला त्यो चाबी चाहिँ फुत्त निस्किन्छ अटोमेटिक हो अटोमेटिक चल्छ आज शनिबार भएर होला यो बाटो एकदम भिड भइरहेको छ एकदम रमाइलो
100 रुपियाँ लिन्छ ऊ हाल्नुपर्छ यसमा के हाल्नुपर्छ सुत्ली होइन यत्रो पातलो त अब लिक्विड छ भने हाल्नु पर्दैन धेरै पातलो लिक्विडवाला हो कि होइन हो लिक्विड हाल्दा त सबिना लिक्विड हाल्छ नि बाइकमा त्यही त हाल्दैन नि सबिना पेट्रोल हाल्दैन यार लिक्विड हाल्छ के बोले भाइ अब के बोले के जथाभावी बोले के गरे रे चलाएको त बाइक बाइक 80 90 मा होला 90 कति होला अनि के यदि म अनि पछि किन त्यस्तो गरेर आएर त भन्नु अर्कोलाई नि हाल्नु पर्ने क्या ताक्ने नै क्या हो चारजनाले सुधा भेटाएर आइपुग्यो हामी चाहिँ टक्क लोकल चिकन पाक्दैछ यहाँ माछा पनि छ जुम चाहिँ कसरी हुन्छ जुम हुँदैन जुम हुँदैन हैन नजिक जानुपर्छ सकाइहाल्छ नि धेरै जना जितिहाल्छ कस्तो लाग्यो त खाना खाना एकदम ठिक थियो लोकल खाना है दामी छ यहाँ मान्छे पनि दामी छ पुरै हरियाली छ यहाँ बसेपछि जानै मन लाग्दैन एउटा गीत याद आयो मलाई बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने मास्क लगाइसकेको छ हेलमेटमा म चाहिँ यहाँ धुलो खाँदै एडभेन्चर त्यही त हो यहाँ एडभेन्चर खालको ट्राभल हुन्थ्यो त
सब कटिसक्यो हामी पछाडि बाटो चाहिँ एकदम डेन्जर छ त माथिबाट ढुङ्गा खस्ला जस्तो छ ऊ त्यो माथिको चाहिँ त्यो दाइ त्यहाँ झुन्डेर पुरा गाडी ब्याकायो ढुङ्गा हाल्न रेडी छ तू समझा? हाँ। नहीं, तू समझा नहीं। यहाँ चाहिँ ठुला ठुला अग्ला पहाड पर्वतहरू छ यहाँ चाहिँ पछि पुरा खानी सञ्चालन गर्न सकिन्छ होला आँखामा चाहिँ पुरा धुलो छिरेको छ यही अगाडि बस पनि पुगेको छ त्यही भएर धुलो उडिरहेको छ पर्यटकीय क्षेत्र चाहिँ यता रहेछ हजुर त्यहाँको लोकल मान्छेले ए हामी आफ्नै सुरमा थियो त्यहाँ दर्शकहरूले चाहिँ हाम्रो क्यानहरूले चाहिँ हाई भन्दैछ हामीलाई वास्तै भएन बाटै देख्दैन
फेरि मौसम चाहिँ खोलिसकेको छ हाम्रो फेरि तलबाट हुच्चो आउँदैछ गोपाल गोपाल फेरि पहाडी चाहिँ पुरा सिधो डाँडामा चाहिँ घरै घर छ यो फेरि खतरा खालको डेकोरेसन घर ढुङ्गाहरू निकाल्दैछ फेरि लालीगुराँस चोक आइपुगेको छ लालीगुराँसको त्यहाँ अगाडि गेटमा अब यहाँबाट कहाँ जाने हामीलाई थाहा छैन राजा रानी उता राजा र रानी उतारे यता कता गाडी आउँदैछ यता गाडी आउँदैछ बिस्तारै बिस्तारै कपाल उडाइरहेको छ हेड लाउनेको चाहिँ कपाल त के भुत्तो पनि होला के हल्ल्यो अफरोडमा कस्तो हल्लिँदैन कस्तो कुरा यार बाटो यार बाटो आहा होइन खतरा छ कुनै पनि ठाउँमा चाहिँ यता डाँडा यता बाटो खुल्ला आनन्द आइरहेको हेलो गाइज हात हल्लाइदियो त्यही नै ठुलो कुरा हो
लाग्यो। दुनिया जाए पहाड़ में, हम आ गए पहाड़ में। लगा है कार में। क्या बोला तूने? ऐसेले खानु पर्ने अनि। ओ हेलो गाइस। हेलो। कस्तो पाकेछ हेर असिलो। हो र? यहाँ छैन बोट त गयो। यो साइडमा खतरा थियो दुईवटा झ्याङ ठुल्ठुलो छ। यिनीहरू त जानेन खाना। यो तिनवटा त छ नि सबै। गाइज हामी चाहिँ असिलो हन्टिङ गर्न आइरहेको छ। भेट्दै त भेट्दैन। असिल चाहिँ हो एकदम टक्क। मिठो छ। आऊ खान। एकदम टेस्टी। अम्लो छ टेस्टी त्यो मुला। गफै दिनुभयो तपाईँले यार भाँटै भन्दा सरकार एकदम टेस्टी खालको। लास्टै पाकेको छ यहाँ असिल चाहिँ। रातो मात्र उसले चाहिँ पुरै यही टिपेर खाएर रहेछ। यो लेकको भएर होला। घाम लागेको ठाउँको गुलियो। मिठो छ अरे उता ल्याउनु त्यो ठुल्ठुलो। ए मिठो भयो यति ल्याउ न। हो यो मिठो। त्यो मान्छे चाहिँ आज यतै सुत्छ जस्तो। के भन्यो मजाले। घाम लागेको सबै मिठो हुन्छ भने हुँदैन भने हुन्छ अलिक। रोमान्टिक पुरा एक प्याक खायो भने सुनेको थियो पुरा त्यहाँ होइन जम्मा गर्ने हो क्या कोट गिर्ने। ए हातभरि बनाऊ यहाँ रहेछ न। ए यहाँ हातभरि बनाऊ। राजा रानी ताल भन्छ तर रानी तालले छ। रानी ताल के भन न त्यो। रानीहरूलाई सोध्नु पुरा युनिक भ्यू छ यहाँ चाहिँ।
गार्डनमा पिङ्क कलरको फुल। हाम्रो गोब्रोको चार्ज चाहिँ सकिसक्दो 4% छ। अब लगभग लास्ट लग होला। अच्छा यता उहाँ राखेको छ त्यहाँ त्यहाँ राख्नु सबैको त्यहाँ। यहाँ विराज भट्टराईको भाइ पिङ्कै फ्लावर भएको भए झन् दाजु पिङ्कको त्यहाँ मसिनो फ्लावर छ। के छ ठिक छ ब्याट्री 1% मात्रै छ। अब लास्ट एकचोटि अनुहार सबैको देखाइदिउँ। ना आम्बालै त्यहाँ ट्याक्क तालको छेउमा मकैबारी दरम भइरहेछ उतातिर। के उता भ्यू टावर